उत्पादन गर्ने किसानहरूको झन्डै 4.5 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको पाइएको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थाको झन्डै 1 अर्ब 25 करोड रुपियाँ र बाँकी अरू निजी दुग्ध कम्पनीको तथा डेयरीहरूको हिस्सा रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। गएको वर्षको साउनदेखि दुग्ध किसानहरूले नियमित भुक्तानी प्राप्त गर्न नसकेको बताउँदै आएका थिए। दशैं तिहार लगतै समस्या थप जटिल बनेपछि मङ्सिरमा सरकार, डेयरी व्यवसाय र दुग्ध किसानहरू बीचमा सहमति भएको थियो। ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष गोपकृष्ण कार्कीको निधन भएको छ। 50 वर्षीय वडाध्यक्ष कार्कीको बुधबार बेलुका निधन भएको हो। उहाँ हड्डीको क्यान्सरबाट पीडित भएपछि त्रिभुवन विश्व शिक्षण अस्पतालमा उपचाररत रहनु भएको थियो। कार्कीका श्रीमती सहित 1 छोरा 1 छोरी रहेका छन्। गत स्थानीय निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेर वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। वडाध्यक्ष कार्कीको निधनको शोकमा मोलुङ गाउँपालिकाले बिहिबार एक दिन गाउँपालिका अन्तर्गतका कार्यालयमा शोक विदा दिएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले जलवायु परिवर्तनका कारण पूर्वानुमान नै गर्न नसक्ने गरी प्राकृतिक प्रकोप हुने गरेको भन्दै पर्याप्त तयारी गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा यादवले प्राकृतिक प्रकोपको कारण हुन सक्ने क्षति न्यूनीकरणका लागि पर्याप्त जनशक्तिका साथै अन्य तयारी गर्नुपर्ने बताउनुभयो। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी सन्तोषजनक नरहेको उहाँले बताउनुभयो। उहाँले विपद प्राधिकरणलाई दिएको वार्षिक 18 करोडको बजेट अपर्याप्त भएको, दक्ष जनशक्तिको अभाव रहेको, अत्याधुनिक उपकरण नरहेको धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले तराईका विभिन्न जिल्लामा भएका आगलागीबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको सुरुमै सांसद यादवले मधेसका 3 जिल्ला महोत्तरी, सप्तरी, सर्लाहीमा आगलागीका कारण 277 घर परिवारमा क्षति पुगेको भन्दै तत्काल भएका आगलागीबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। झापाको कमल गाउँपालिकाले गाउँपालिकाभित्र स्थायी बसोबास गरी विभिन्न शिक्षण संस्थामा उच्च शिक्षामा अध्ययनरत दलित समुदायका विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। गाउँपालिकाको शिक्षा शाखा अन्तर्गत वार्षिक चालु आर्थिक वर्षमा स्वीकृत कार्यक्रम अन्तर्गत उच्च शिक्षामा अध्ययनरत दलित समुदायका विद्यार्थीहरूलाई उनीहरूले अध्ययन गरेको विषय र शिक्षण संस्थाको शुल्कका आधारमा गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राई मार्फत छात्रवृत्ति प्रदान गरिएको हो। करिब 18 महिनादेखि दुबे मिर्गौलामा खराबी आएर 2 साता भन्दा लामो समयदेखि भने धरान स्थित बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलाइसिस गर्दै आउनुभएका धरान 14 का प्रेम प्रसाद पराजुलीले मिर्गौला प्रत्यारोपण सम्बन्धी कानूनको जटिलताका कारण समयमै मिर्गौला प्रत्यारोपण गर्न नपाएको भन्दै कानून संशोधनको मागसहित नेपाल सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। आफू मात्रै होइन प्रत्यारोपण सम्बन्धी कानूनको व्यवधानका कारण धेरैले समयमै मिर्गौला प्रत्यारोपण गराउन नपाउँदा ज्यान गुमाउनु परेको भन्दै कानूनी जटिलता हटाउन संघीय सरकार अन्तर्गत प्रधानमन्त्री, गृहमन्त्री लगायत सरकारवाला पक्षसँग माग समेत गर्नुभएको छ। गैरातीदेखि परेको अविरल वर्षाले ताप्लेजुङको सिसावा खोलामा आएको बाढीले एउटा काठे पुल बगाएको छ। पुल बाढीले बगाएपछि फक्तालुङ गाउँपालिकाका स्थानीय प्रभावित भएका छन्। काठको पुल भए पनि गाडी, मोटरसाइकल र मानिस त्यसैबाट आवत जावत गर्ने गरेका थिए। फक्तालुङ 5 का वडाध्यक्ष लिम्बुका अनुसार बिहानै 6:30 बजेको समयमा आएको बाढीले पुल बगाएको छ। बाढीले पुल बगाएपछि त्यसको मारमा विद्यार्थी परेका छन्। अर्को ठाउँबाट खोला तर्न आधा घण्टा माथि झुलुङ्गे पुलमा पुग्नु पर्ने बताइएको छ। मोरङ पथरी शनिश्चर्य वडा नम्बर 1 कार्यालयले 3 जना छात्रालाई बुधबार साइकल वितरण गरेको छ। छोरी बुहारी शिक्षा कार्यक्रम अन्तर्गत सुनाखरी माविक कक्षा 10 मा अध्ययनरत सुमित्रा गुरुङ, 9 मा अध्ययनरत गङ्गा राई र 5 कक्षामा पढ्दै आएका झरना राईलाई साइकल वितरण गरिएको हो। सुनाखरी माविकको सभा हलमा 1 कार्यक्रमको आयोजना गरी छात्राहरूलाई प्रदान गरिएको हो। कुवेतको
एक बहुतले भवनमा भएको आगलागीमा ज्यान गुमाउने 49 मध्ये 40 जना भारतीय भएको पुष्टि भएको छ। ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार राति बैठक गर्नुभएको थियो। आगलागीबाट प्रभावित परिवारलाई सहयोग गर्न हर सम्भव प्रयास गर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री मोदीले हिजै मृतकका परिवारलाई प्रधानमन्त्री राहत कोषबाट 2-2 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। फ्लोरिडाको खराब मौसमका कारण आजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको सेन्ट भिन्सेन्ट उडान रद्द भएको छ। आइसिसी टी20 विश्वकप अन्तर्गत अमेरिकामा समूह चरणका 2 खेलपछि नेपाली टोली आज फ्लोरिडाको स्थानीय समयअनुसार साँझ 6 बजे सेन्ट भिन्सेन्ट जाने योजना थियो। नेपाली टोली फ्लोरिडाबाट चार्टर्ड विमान मार्फत सेन्ट भिन्सेन्ट जाने तालिका थियो, तर खराब मौसमका कारण उडान रद्द भएको नेपाली राष्ट्रिय क्रिकेट टिमका व्यवस्थापक प्रदीप मजगैयाले बताउनुभयो। मजगैयाका अनुसार भोलि पनि फ्लोरिडाको मौसम खराब रहने पूर्वानुमान रहेको छ।